अब हामी नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईसँग कुराकानी गर्छौँ विशेषतः प्रधानमन्त्रीको यो भ्रमण नेपालका अर्थमन्त्री महतले भने जस्तै उपलब्धिमूलक रह्यो इपिजीको प्रतिवेदन र सीमा समस्या लगायत यी यावत विषयमा गम्भीरताका साथ कुरा नउठ्नुलाई प्रमुख प्रतिपक्षी दलले के कसरी हेर्छ हामी यो विषयमा कुराकानी गर्छौँ राजनजी तपाईँलाई हिमालय खास खबरमा स्वागत छ धन्यवाद हामीले केही बेर अघि मात्रै नेपालका अर्थमन्त्रीसँग कुराकानी गऱ्यौँ निकै उपलब्धिमूलक भ्रमण भयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनेर उहाँले दावी गर्नुभएको छ तपाईँ के भन्नुहुन्छ म यो भ्रमणलाई जे अपेक्षा जगाएर प्रधानमन्त्रीज्यू ठुलो टोली लिएर दिल्ली भ्रमणमा जानुभएको थियो त्यो अपेक्षा अनुसारको भ्रमण उपलब्धिमूलक रह्यो जस्तो मलाई लागेको छैन र यसमा खास गरी हाम्रा जति पनि ज्वलन्त विषयहरू थिए ती ज्वलन्त विषयहरू सम्बोधन गर्ने कुरामा यो भ्रमणले सफलता प्राप्त गर्न सकेन भन्ने हाम्रो निष्कर्ष रहेको छ ज्वलन्त विषय भनेको चाहिँ के के हुन् ज्वलन्त विषय अहिले हाम्रो आर्थिक क्षेत्रमा जे खालको समस्या भोगेका छौँ हाम्रो ब्यालेन्स अफ पेमेन्ट खास गरी वैदेशिक व्यापारमा हामीले बोहोरिरहेको घाटा निदान गर्नका लागि हामीले जे काम गर्नुपर्थ्यो हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउनका लागि हाम्रा सबभन्दा महत्त्वपूर्ण क्षेत्र मानिएको पर्यटन क्षेत्र त्यसको प्रवर्धनका लागि हामीलाई हाम्रो एयर रुटका कुराहरू थिए त्यसपछि हाम्रो कृषिको अर्थत, अर्थत मा आधारित अर्थतन्त्रलाई अगाडि बढाउनका लागि उत्पादनमा वृद्धि र कृषिको बजार आ... कृषि उत्पादनको बजार विस्तारको कुरा खास गरी भारतसित त्यस विषयमा हामीले केही कुरा लिन सक्नु पर्थ्यो अनि ऊर्जाको व्यापार अथवा ऊर्जा उत्पादन गर्ने र उत्पादन गरेको ऊर्जालाई अन्तर्राष्ट्रिय रूपमा अथवा विशेष गरी भारत बङ्गलादेश जस्ता मुलुकहरूमा निर्यात गर्ने कुरामा ठोस निष्कर्षमा हामी पुग्न सक्नु पर्थ्यो यी कुराहरूका उपलब्धिहरू त्यस किसिमका रहेनन् भने नेपालले ने विगतदेखि उठाउँदै आएको र सधैँभरि आफू अप्ठ्यारोमा परेका विषयहरू चाहे सीमाको विषय होस् चाहे डुबानको विषय होस् चाहे हामीले इपिजीको प्रतिवेदन भारतीय प्रधानमन्त्री स्वयंले गठन गरेको कमिटी उहाँहरूका चारजना उहाँले नियुक्ति गरेका चारजना व्यक्तिहरू र नेपालको प्रधानमन्त्रीले नियुक्ति गरेका चारजना आठजना व्य व्यक्तिहरूले नेपाल भारत सम्बन्धको इतिहासमै सबैभन्दा पहिलो पटक सबै वि भी, विषयहरू हिजो विवादास्पद भनिएका विषयहरू समाधान हुन नसकेका इतिहासदेखि छोडिएका विषयहरू र अब कसरी जानुपर्छ एक्काइसौँ शताब्दीमा भन्ने जस्ता विषयहरूलाई समेटेर तयार गरिएको प्रतिवेदन बुझ्ने कुरामा समेत नेपालका तर्फबाट प्र यो विषयलाई उठान नै गरिएन भन्ने जस्ता विषय जे सुनियो यसले के जनाउँछ भने हामी हाम्रा प्राथमिकता बोकेर रह गइरहेका थिएनौँ मुलुकको समस्या भोगिरहेका समस्या सम्बोधन गर्नेतर्फ हाम्रो केन्द्रित रहेन हामी धेरै विगतमा भइरहेका कामहरूको निरन्तरता विस्तार जुन भारतका लागि आवश्यक थियो ती कुराहरूमा सहमति जनाएर आधारभूत रूपमा त्यसरी फर्किने कुरामै बढी केन्द्रित भएको पाइयो भन्ने मैले पाएँ तपाईँको मतलब तपाईँले भन्न खोज्नु भएको नेपालको एजेन्डामा होइन भारतको एजेन्डामा नेपालका प्रधानमन्त्रीको भारत भ्रमण भयो भन्न खोज्नु भएको हो मूलत भारतले यो भ्रमणमा एग्रिमेन्ट गराउन खोजेको कुरो लोर अरुण थियो और लोवर अरुणको पिडिए सम्पन्न भयो कर्णालीको फाकोटमा मतलब चाहिँ अर्को आयोजना आफूले लिन खोजेको थियो त्यो कुरा भारतले आफ्नो सम्पन्न गरेको छ पाइपलाइन भारतको पेट्रोलियम पदार्थ हामीलाई आवश्यक छ त्यो किन्नु पनि पर्छ हामीले अगाडि बढाउने पनि भनेका हौँ त्यसको विस्तारको काम त्यसले हाम्रो अहिले अर्थतन्त्रमा तत्कालको समस्या समाधानमा सङ्कटलाई उन्मुख गराउन गर्छ कि गर्दैन त भनेर हामीले हेऱ्यौँ भने आइसिपीहरू यी विगतका निरन्तर निरन्तरताका कुरा हुन् डिजिटल पेमेन्टको व्यवस्था त्यसले अहिले हामीले जे भोगिरहेका छौँ त्यसमा तात्विक असर हुँदैन सहज हुन्छ जनतालाई त्यस हिसाबले आवतजावत गर्ने जनतालाई तर त्यसमा तात्विक हिसाबले हाम्रो यहाँका अहिले जे भोगिरहेको सङ्कटलाई समाधान गर्नेतर्फ जाँदैन अनि हाम्रो औद्योगिकरणका लागि हाम्रो वैदेशिक व्यापारलाई विस्तार गर्नका लागि हाम्रो पर्यटन प्रवर्धन गर्नका लागि कुन चाहिँ ठोस निर्णय हामीले हासिल गऱ्यौँ अथवा उपलब्धि हासिल गऱ्यौँ हामीले ती कुराहरूमा ठोस उपलब्धि भएका छैनन् विद्युत व्याप व्यापारकै सन्दर्भमा पनि दस वर्षमा दस हजार मेगावाट भनिएको छ र त्यो पनि अत्यन्त लङ टर्म एग्रिमेन्टमा इनिसियल एग्रिमेन्ट सचिव तहमा भएको छ र त्यसलाई एग्रिमेन्टको तहमा स्वयं मतलब चाहिँ सम्झ के अरे जुन जोइन्ट कम्युनिक जारी हुन्छ त्यो जारी हुने स्थितिमा रहेको छैन किनभने भारतको क्याबिनेटबाट त्यो पास नै भएको छैन भनेपछि हामी के बुझ्नुपर्छ भने जे कुरा हामीले अत्यन्त ठुलो उपलब्धि भनेका छौँ त्यही कुरामा पनि हामी त्यस हिसाबले निष्कर्षमा पुग्न सकेका छैनौँ तर जुन कुरा भारतले चाहेको थियो ती कुराहरू सबै एकपछि अर्को गर्दै पुरा भएका छन् कनेक्टिभिटीको कुरामा होस् या तपाईँको चाहिँ अरू विषयहरूमा होस् अब पञ्चेश्वर हामीले दे धेरै ठुलो योपालि अब ब्रेक थ्रो हुन्छ भनेर प्रधानमन्त्रीजीले बाहिरै बोलेर जानुभयो ऐतिहासिक हुन्छ भन्नुभयो पञ्चेश्वर जहाँ थियो ती नै हामी अड्केर बस्नुपर्ने स्थिति रह्यो त्यसो भएको हुनाले हामीले तात्विक रूपमा के प्राप्त गऱ्यौँ त मसिनो गरी हामीले विश्लेषण गर्दा भन्दाखेरि हामीले तात्विक रूपमा प्राप्त गरेका कुरा ज्यादै सीमित रहे यद्यपि हामीले ती गरेका कुराहरूप्रति कतिपय कुराहरूप्रति हाम्रो असहमति होइन तर ती कुराहरू भनेको विगतको निरन्तरता हो हामीले भ्रमणबाट जे अहिलेको सम्बोधन गर्नुपर्ने कुराहरू थिए तिनीहरूलाई गर्न सकेनौँ भन्नेमा हाम्रो स्पष्ट भनायो भट्टराईज्यू कस्तो पनि हो भने एक खालको परराष्ट्र मन्त्रालय स्तरको वार्ता हुन्छ त्यो वार्ताबाट धेरै सम्झौताहरू हुनुपर्ने हो नेपाल र भारतको बिचमा हामी चाहिँ के गरिरहेका छौँ भने प्रधानमन्त्री भारत, भारत जाँदा सबै सम्झौतामा प्रधानमन्त्री नै अग्रसर भएर सम्झौता गरिदिनु पर्ने दुई देशका प्रधानमन्त्रीहरू बिचमा नै छलफल हुनुपर्ने भनेर जुन खालको त्यो आवश्यकता महसुस गर्छौँ त्यो अलिकति गलत होइन त्यो त परराष्ट्र मन्त्रालय स्तरमा भारतको विदेश मन्त्रालय स्तरमा सहमति हुनुपर्ने कुरा होइन र होइन यस्तो हुन्छ तपाईँले बायोलेक्ट्रिकल मेकानिजमबाट टुङ्ग्याउनु पर्ने जुन जुन तहका मेकानिजम हुन् त्यहाँबाट टुङ्ग्याउन भारत तयार हुँदा नेपाललाई त्यसमा अप्ठ्यारै छैन नि जस्तो भन्नु न सिभिल एभिएसनको हाम्रो टिम गयो हामीलाई एयर रुट चाहियो भनेर योभन्दा अगाडि नै इनिसियल एग्रिमेन्ट भएको छ एयर रुट थप एयर रुट दिने भनेर भारतले तर जब भारतको माथिल्लो निकायमा त्यो फाइल गयो त्यसलाई रोकियो त्यसलाई रोकिसकेपछि अब माथिल्लो तहबाटै नखुलाइकन हामीले बोलेर हुँदैन भनेर भारतीयहरूले हाम्रो सिभिल एभिएसनको टोलीलाई अहिले पनि भने हिजो पनि सहमति भएको कुरा कार्यान्वयन गर्न सकेनन् अब यो कुरालाई राजनीतिक तह त्यो पनि उच्च स्तरीय राजनीतिक तहबाट टुङ्ग्याउनु पर्यो भन्ने ठाउँमा पुग्दा यसलाई त्यहाँ बसेर फुकाउनु सक्नु नि त्यो फुकेन त्यही कुरा तपाईँ अरू विषयमा पनि देख्नुहुन्छ अरू त्यस्ता टेक्निकल मतलब चाहिँ अथवा तल्लो तहबाटै टुङ्ग्याउनु पर्ने विषयहरू पनि नटुङ्गिएको हामीले त्यो अनुभूति गरेका छौँ त्यसो भएको हुनाले यो भ्रमणबाट हरेक नेपाल र भारतका बिचको थुप्रै मेकानिजम छन् बायोलेक्ट्रल लेभलका ती थुप्रै बायोलेक्ट्रल लेभलका नेगोसिएसन गरेर टुङ्ग्याउनु पर्ने तिनै तहबाट टुङ्ग्याइदिए हुने विषयहरूलाई हामी माथि लिएर जानुपर्ने एउटा बाध्यात्मक अवस्थामा छौँ माथिल्लो तहमा राजनीतिक तहमा उच्च सम्वाद गरेर टुङ्गिन्छ नि भनेर अपेक्षा गर्ने गर्न खोज्यो त्यो अपेक्षा पुरा नहुने यो अत्यन्त एउटा अप्ठ्यारो अवस्थाबाट हामी गुज्रिआएका छौँ अहिले पनि हामी त्यही अवस्थामा छौँ हामीले धेरै विषयहरू हाम्रो प्रधानमन्त्रीले मैले यो विषय उठाएँ यो विषय भने यो कुरा सुनाएँ भन्ने हिसाबबाट उहाँको स्ट्यान्डर्डमा त्यो कुराहरू उल्लेख भएका छन् तर तिनीहरूको ठोस रूपमा जवाफ चाहिँ के आए त भारतीय पक्षबाट मैले बुझेसम्म ठोस रूपमा भारतीय पक्षबाट आएको जवाफ भनेको त्यही सातवटा विषयमा भएको आजको एग्रिमेन्ट हो त्यसमा इन्क्लुडिङ नेपालको परराष्ट्र के भन्छ अध्ययन प्रतिष्ठान र सुषमा स्वराज अध्ययन प्रतिष्ठानका बिचमा सहकार्य गर्ने भन्नेसम्मका सातवटा बुँदाभित्र हामी सीमित भएका छौँ बाँकी अरू कुरा त सबै विषयहरू हामीले उठायौँ हामीले सुनायौँ भन्ने त भन्दा ठोस रूपमा त हामीले केही पनि प्राप्त गरेका छैनौँ त्यसै रूपमा हामीले बुझौँ तर यसलाई हामीले अब नयाँ ढङ्गबाट भारतसँगका हाम्रा मतलब चाहिँ छलफलहरूलाई प्रधानमन्त्रीको व्यक्तिगत मतलब चाहिँ सफलता र असफलतासित होइन यो मुलुकका ज्वलन्त विषयहरू का लागि सिङ्गो मुलुक एक हुने र एक भएर हामी आका छौँ भन्ने एउटा स्ट्रङ सन्देश दिने हिसाबबाट र यी विषय सम्बोधन हुनुपर्छ नहुँदाखेरि नेपाल भारत सम्बन्धमा नेपाललाई यस कारणले अप्ठ्यारो रह्यो हामी यसका मामलामा सबै राजनीतिक शक्तिहरू एक ठाउँमा छौँ है भन्ने कुराको एउटा सन्देश दिने गरी एउटा नयाँ किसिमको गृह कार्य नयाँ किसिमको सहमति र नयाँ किसिमबाट प्रस्तुत हुने हामीले गरेनौँ भने मलाई लाग्छ यस किसिमको भ्रमण अनि यता धेरै अपेक्षा जाग्ने अनि उता गएर उपलब्धि चाहिँ त्यो तहको नपाउँदा जनस्तरमा पनि यसले नकारात्मक सन्देश जाने नकारात्मक प्रभाव पर्ने स्थिति बन्छ mm. र आम रूपमा नेपाल भारत सम्बन्धलाई हामी जुन उचाइमा लान खोजिरहेका छौँ त्यसले उचाइ प्राप्त गर्दैन कुरा र छलफल धेरै हुन्छन् निष्कर्षमा परिणाम थोरै हुने स्थितिबाट हामी जानुपर्ने अवस्था हुन्छ भट्टराईज्यू अन्तिममा म तपाईँलाई एउटा मात्रै प्रश्न सोध्छु यो पटकको प्रधानमन्त्रीको भ्रमणमा नेपालको तर्फबाट गरिनुपर्ने आन्तरिक गृह कार्य पुगेन अथवा भारतमा भारतीय पक्षसँग नेपाली प्रतिनिधिमण्डल र प्रधानमन्त्रीले जुन खालको स्टन्ट लिनु त्यो लिन सक्नु भएन के भन्नुहुन्छ नेपालको तर्फबाट गर्नुपर्ने गृह कार्यका विष भी, विषयमा खास गरी अब यसमा मैले सरकारले नै त्यसको कुरा भन्ला कति गृह कार्य गर्नुभएको थियो कतिपय विगत लामो समयदेखि गृह कार्य भएका कुराहरू पनि यसमा चाहिँ भएका छैनन् होइन र अब गृह कार्यकै का मामलामा भएका कमीका कारण सम्झौता नभएका छन् भने ती कुराहरू पनि सरकारले स्पष्ट पार्नुपर्छ तर मलाई के लाग्छ भने हामीले हाम्रा विषयहरूलाई स्पष्टसित उदाहरणको लागि इपिजीको बारेमा नेपाल सरकार बोल्नै नसक्ने तहमा किन पुगेको प्रधानमन्त्रीको तहमा सम्झौता भएर कार्यान्वयन गरेको विषय त्यसको प्रतिवेदन बुझ्ने कुरा हो त्यो कार्यान्वयन गरिहाल्ने भन्ने कुरा पनि होइन कार्यान्वयन गर्न त फेरि त्यसपछिको अर्को चरणमा हामी प्रवेश गरेर सहमति गरेर कसरी कार्यान्वयन गर्ने भन्ने चाहिँ सम्झौता गरेर अगाडि बढ्नुपर्छ प्रतिवेदन आफूले बनाएको कमिटीको सर्वसम्मत छ फेरि आफ्ना पक्षका मान्छेले हिजो रिजर्भेसन राखेका थियो र हस्ताक्षर नगरेका स्थिति थियो भने पनि बुझिएन नि त म त चाहिँ टास्कफो के अरे ग्रुपमै चाहिँ विवाद भएछ भनेर त्यसलाई चाहिँ पन्छाउने कुरा चा। हुन्छ सहमति गरेर आफूले जिम्मेवार र विश्वास गरेका व्यक्तिहरूबाट हस्ताक्षर गरेको डकुमेन्टमा भारतीय पक्षले मानिरहेको छैन तर नेपाल त्यसमा बोल्न समेत सक्दैन र बोल्न समेत चाहँदैन भनेपछि सरकारका प्राथमिकता के हुन् प्रधानमन्त्रीका प्राथमिकता के हुन् भन्ने कुरा त त्यसैले पनि जनाएन र भनेको प्रधानमन्त्रीले आफ्नो अडान राख्न नसक्नु भएको भन्न खोज्नु भएको स्पष्ट रूपमा इपिजीको प्रतिवेदन भनेको त्यो कुनै मतलब चाहिँ व्यक्तिगत रूपमा कुनै पार्टी वा दल विशेषको कुरा थिएन त्यो त सिङ्गो नेपाल र नेपाल र भारतको इतिहासमै पहिलोपटक त्यो तहको एक्सर्साइज भएको विषय हो र त्यसमा सबै विषयहरूका लागि हिजोको समीक्षा मात्रै गरिएको छैन हिजो के के भयो भन्ने कुराको समस्याको मतलब चाहिँ पहिचान मात्रै गरिएको छैन अब कसरी जानुपर्छ सीमाको बारेमा कसरी जानुपर्छ नाइन्टिन फिफ्टीको ट्रिटीमा कसरी जा सम्बोधन गर्नुपर्छ जलस्रोतका हाम्रा समस्याहरू द्विपक्षीय साझेदारीहरूलाई कसरी कुन आधारमा अगाडि बढाउनुपर्छ द्विपक्षीय व्यापार कसरी अगाडि बढाउनुपर्छ पार्वनका सुविधाहरू नेपाललाई कुन कुन समस्या परेका छन् तिनीहरूलाई के के कुरामा भारतले त्यसको चाहिँ सम्बोधन गर्नुपर्छ चा। यी लगायतका तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा समेत अबको सम्बन्धको आधार के बन्नुपर्छ भन्ने जस्ता महत्त्वपूर्ण मुदाहरूमाथि सम्बोधन गरिएको प्रतिवेदन हो त्यो त्यो प्रतिवेदनलाई स्वामित्व ग्रहण गरेर त्यसका आधारमा विषय उठाउन समेत सरकार वा मतलब चाहिँ प्रधानमन्त्री त्यसमा इच्छुक नहुनु भनेको मैले बुझ्न सकेको छैन नेपालको राष्ट्रहित अरू कुन कुराहरूबाट र कुन बाटोबाट जाँदा चाहिँ हुन्छ र भारतीयहरूसित हामीले त्यो हिसाबको सहमति गरेर हामीले उपलब्धि हासिल गर्छौँ त्यसका बारेमा बुझ्न कठिन भइरहेको छ हुन्छ समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराई उहाँले हामीले नेपाल र भारतका बीच आज भएको छलफल र त्यो छलफलबाट भएका सहमति नेपालको वर्तमान समस्यालाई समाधान गर्न सक्षम छन् कि छैनन् छन् भने के कति हिसाबले छन् र छैनन् भने किन हुन सक्दैनन् र नेपालले उठाउनै पर्ने मुद्दाहरू उठेकी उठेनन् यो विषयमा कुराकानी गऱ्यौँ उहाँबाट हामीले प्रतिपक्षीको हिसाबले कसरी प्रधानमन्त्रीको भारत भ्रमणलाई हेरिएको छ यो विषय पनि बुझ्न खोज्यौँ भने त्योसँगै इपिजीको जुन प्रतिवेदन लेखन अथवा प्रतिवेदन तयार पार्ने व्यक्तिका रूपमा पनि उहाँ हुनुहुन्थ्यो विदेश मामिलाका जानकार पनि हुनुहुन्छ हामीले त्यो दुवै पक्षबाट प्रधानमन्त्रीको भारत भ्रमणलाई विश्लेषण गर्ने प्रयत्न गऱ्यौँ